Okay, so breast milk jaundice usually it occurs after 3 to 5 days. 3 to 5 days भित्र पछि मात्रै देखिने भयो यो हैन। अनि पिकमा चाहिँ के हुन्छ 2 weeks of एजमा चाहिँ यो बडी देखिने भयो हैन। If breastfeeding is continued, gradually returns to the normal level over 3 to 12 days. अलि लामो समयसम्म बस्छ यो ब्रेस्ट मिल्क चाहिँ हैन। If breastfeeding is stopped, the bilirubin level may fall rapidly within 48 hours हैन। सो दिस इज अ कन्डिसन। यो चाहिँ किन भएको भन्दा चाहिँ अगाडिको कन्डिसन ब्रेस्ट मिल्क खान नपाएर भएको भयो, एकदम कम ब्रेस्ट मिल्क आएर हैन त्यो हुने भयो। अब यसमा चाहिँ के भयो, उसले धेरै ब्रेस्ट मिल्क खाएर चाहिँ भएको भयो हैन। यो चाहिँ त्यही भएर तिमीले एकछिन ब्रेस्ट मिल्कलाई अलिक टाइमसम्म इफ यु स्टप द ब्रेस्ट फिडिङ द bilirubin will come rapidly down within 48 hours. किन होला त हैन। So affected infants have a good weight gain, normal liver functions, no evidence of hemolysis, no sepsis. Otherwise baby is very active हैन, सबै ठीक छ, तर खाली जन्डिस मात्रै भएको भयो आफ्टर फर्स्ट वीक अफ लाइफ। युजुअली पिक चाहिँ सेकेन्ड वीकमा हुने। सो मेकानिजम इज स्टिल अनक्लियर, ओके, बट द हाइपोथेसिस के भन्छ त भनेपछि देयर इज सम सब्सटेन्स इन द ब्रेस्ट मिल्क हैन। ब्रेस्ट मिल्कमा चाहिँ द वान सब्सटेन्स इज द प्रेग्निनिडिलोन भन्छ हैन। Pregnenolone is one substance that is present in the breast milk which inhibits the hepatic enzymes. हैन, त्यसले चाहिँ certain transiently चाहिँ उले hepatic enzyme लाई के गर्ने रहेछ भनेपछि इनहिबिट गर्ने रहेछ। ओके, सो when hepatic enzymes is inhibit हुने बित्तिकै के हुन्छ, hepatic enzyme inhibit भएपछि conjugation हुँदैन। That's why the patient will have a more and more unconjugated hyperbilirubinemia. Okay. ओके, सो म्यानेजमेन्ट अफ अनकन्जुगेटेड हाइपरबिलिरुबिनेमिया हामीले कसरी म्यानेज गर्छौँ त अनकन्जुगेटेड हाइपरबिलिरुबिनेमियालाई भनेपछि हामीले के हुन्छ, मेन थेरापी इज द फोटोथेरापी, मेन ट्रिटमेन्ट इज द फोटोथेरापी। ओके, एन्ड देन समटाइम इफ द बिलिरुबिन इज ऱ्यापिडली इन्क्रिजिङ हैन, एकदम 20 भन्दा बढी छ, बिलिरुबिन एकदम धेरै रेज भइराखेको छ, स्पेसली इन केस अफ एबिओ incompatibility and RH incompatibility, you have to give the intravenous immunoglobulin has to be given. Okay, अर्को चाहिँ हामीले के गर्नुपर्छ त भनेपछि कहिलेकाहीँ मेटालोप्रोपाइल फाइरिन्स पनि दिन सकिन्छ हामीले। कुनै पनि थेरापीले चाहिँ तिम्रो इम्प्रुभ भएन or you don't have these two treatment, then you can from phototherapy you can directly you can jump to the exchange transfusion because intravenous immunoglobulin is very expensive and त्यो गर्नु भन्दा त बरु exchange transfusion will be more beneficial to the patient and cheaper as well. Okay, though it has some complications. Okay, so phototherapy, you all know the mechanism of phototherapy. Okay, this is the light emissions of the blue green spectrum of the light. And त्यसको स्पेक्ट्रम कति हुन्छ त भनेपछि 460 to 490 स्पेक्ट्रम अफ द लाइट चाहिँ हामीले के गर्छौँ, बच्चालाई दिन्छौँ हैन। त्यो लाइट दिएपछि चाहिँ के हुन्छ त भनेपछि द लाइट हेज सर्टेन 3 मेकानिजम हैन। कसरी चाहिँ त्यो दिएको लाइटले चाहिँ हाम्रो बिलिरुबिनलाई कसरी डिक्रिज गर्छ त भनेपछि दिज आर 3 मेकानिजम। ओके, स्ट्रक्चरल आइसोमेराइजेन्स व्हिच इज भेरी इफेक्टिभ वान। ओके, यसले चाहिँ के गर्छ त भनेपछि यसले बिलिरुबिनको स्ट्रक्चरलाई नै चेन्ज गरिदिन्छ त्यो लाइटले चाहिँ हैन। जुन स्किनमा भइराखेको बिलिरुबिन त के हुन्छ, स्किनमा डिपोजिट भइराखेको हुन्छ, फोटोथेरापी दिने बित्तिकै द्याट लाइट विल गोज टु द स्किन हैन। हामीले यसरी फोटोथेरापी दिइराखेको छौँ, यो लाइट चाहिँ के हुन्छ, नाउ इट विल गोज इन्टु द स्किन अफ द्याट बेबी हैन। यो लाइटले त्यो स्किनमा यो बिलिरुबिनलाई टच गर्ने बित्तिकै यसले के गरिदिन्छ त भनेपछि now it will change the structure, you know, it irreversible convert बिलिरुबिन है। लुमिरुबिनलाई चेन्ज गरेपछि चाहिँ यो लुमिरुबिन चाहिँ के हुँदैन चाहिँ दिस इज मोर सोलुबल सब्सटेन्स हैन। यो चाहिँ एकदमै सोलुबल, इजिली सोलुबल हुन्छ यो हैन। So it changes into the 15% को चाहिँ के हुन्छ,
यो आइसोमर्स लेस टक्सिक फर्ममा चाहिँ चेन्ज गरिदिने भयो होइन. Although the less toxic isomer can be excreted into the bile without conjugation, the process is irreversible and clearance is slow होइन. यो चाहिँ त्यति इफेक्टिभ मेथड त होइन, तर पनि यसले चाहिँ के गरिदिन्छ त लेस टक्सिक फर्ममा चाहिँ यसले एक्सक्रेट गरिदिने भयो. अर्को फोटो अक्सिडेसन्स भयो. फोटो अक्सिडेसन भनेको पनि इट इज अ स्लो प्रोसेस, ओके, द्याट कन्भर्ट बिलिरुबिन इन्टु द स्मल पोलार प्रडक्ट्सहरूमा चाहिँ यसले बिलिरुबिनलाई चाहिँ स्मल पोलार प्रडक्टमा चाहिँ के भन्छ कन्भर्ट गरिदिन्छ, जुन चाहिँ एक्सक्रेटेड इन्टु द युरिनमा गरिदिने भयो. ओके, सो दिस थ्री आर द मेकानिजम, ओके, हाउ द बिलिरुबिन विल फोटोथेरापी विल वर्क. फोटोथेरापी भनेको एक्चुअली इट्स द लाइट, ओके, यसरी गर्नु. So you can see, so this is the phototherapy machines, okay, blue green light जुन हाम्रो चाहिँ के गर्छ यसले चाहिँ राखिराखेको हुन्छ. So you the distance between the baby and this phototherapy machine is 45 centimeter, okay. 45 centimeter लाई चाहिँ हामी के भन्छौँ त भने normal phototherapy भन्छौँ. If bilirubin is too high, we do the intensive phototherapy, okay. So intensive phototherapy means you यहाँ तिमीले बटन छ यो गरेपछि के, if you your button गरेपछि the distance will be gradually your distance, sorry, your distance चाहिँ के हुन्छ 45 बाट चाहिँ you can put in the 10 centimeter distance also, okay. But if bilirubin is very much high, तिम्रो एकदम हाई रिस्क जोनमा पर्यो भने चाहिँ हामी के गर्छौँ, you can use the double surface phototherapy हैन. बच्चालाई यहाँ तल राख्यो हैन, यो मेट्रेस निकालेर हामीले कभरिङ मात्र गर्छौँ, बच्चालाई यहाँ राखिदिन्छौँ हैन. त्यसपछि माथिबाट पनि फोटोथेरापी दिन्छौँ, तलबाट पनि फोटोथेरापी दिन्छौँ, which is known as a double surface phototherapy, okay. So the another one is the blanket phototherapy, okay. So the advantage of the blanket phototherapy is you don't need to put on the NICU or the neonatal ward. Even you can put the babies by the mother side, and the baby will be wrapped with the billy blanket. And your billy blanket मा चाहिँ बच्चालाई राख्छ र wrap गर्छ र the baby can can go anywhere with the mothers हैन. तर उले बाहिर जाँदा पनि यसलाई त के हुन्छ इलेक्ट्रिसिटी भएको ठाउँ चाहिन्छ. दिस इज नट द पोर्टेबल वान, and this is the portable one, very effective, double surface जस्तो यता पनि पाइरहेछ, यताबाट पनि फोटोथेरापी पाइरहेछ, माथिबाट पनि तलबाट पनि सबै ठाउँमा पाइरहेको छ. This is expensive, but this is effective way of phototherapy, okay. So what is the complication of phototherapy? Every treatment will have some complications, okay. So if you put the patient on the phototherapy, patient can develop the loose stool as well, okay. So there may be erythematous macular rashes can be present, which is also known as the photorashes. So you stop the phototherapy, after some hour it will disappear, okay. So there will be a chance of overheating. You may light matra, some heat will be also there, okay. So you should keep the radiant warmer off, and you have to check the temperature time and again, okay. So because of this phototherapy, what will happen? You phototherapy the light body ko heat heat bhayeपछि के हुन्छ, there is more chance of dehydration, okay. So every baby who are on phototherapy, you have to give the extra 20% of fluid, okay, so that this baby will prevent from the dehydration, okay. So sometimes it may cause hypothermia हैन, किनभने बच्चालाई एकदम टेम्परेचर चाहिराखेको हुन्छ, एउटा मात्र अलि टाढाबाट राखेर स्पेशली प्रिटर्म बेबीमा चाहिँ कहिलेकाहीँ हाइपोथर्मिया हुने पनि चान्स हुन्छ हैन, नट ओन्ली हाइपोथर्मिया. Bronze baby syndrome, okay. So bronze baby syndrome is one syndrome where the baby's color will looks like a bronze को कलर जस्तो देखिन्छ हैन, bronze को कलर देखिन्छ. यो कहिले हुन्छ त भनेपछि स्पेशली व्हेन यु केप द बेबी हु हेभ अ कन्जुगेटेड हाइपरबिलिरुबिन हैन, बच्चालाई बिलियरी एट्रेसिया छ, तिमीले चाहिँ टोटल बिलिरुबिन र डाइरेक्ट बिलिरुबिन हेर्दै नहेरिकन कन्जुगेटेड हाइपरबिलिरुबिन भएको बच्चालाई फोटोथेरापीमा राख्यो भने that baby will have a bronze baby syndrome, okay. So conjugated hyperbilirubinemia is a contraindication for the phototherapy. These baby who are getting phototherapy all have a unconjugated hyperbilirubinemia. So if you do not check the direct bilirubin, and if you kept the baby on the phototherapy, so that baby can lead to the bronze baby syndrome. That's the reason why every newborn baby who has a hyperbilirubinemia, you have to check total bilirubin and the direct bilirubin. If direct bilirubin is more than 20% of the total bilirubin, this is contraindication for the phototherapy, okay. So another pharmacotherapy is the IVIG, okay. I already mentioned usually give in the RH and the ABO incompatibility ma dincha हैन. So the main function is occupy the FC receptors of the macrophage.
हैन। सो डिक्रिज द रिमुभल अफ द एन्टिबडी कोटेड आरबिसीलाई चाहिँ के गर्छ, डिक्रिज रिमुभ गर्ने भयो। ओके, सो दिज आर द डोज। सो अनदर इज द एक्सचेन्ज ट्रान्सफ्युजन। ओके, एक्सचेन्ज ट्रान्सफ्युजन चाहिँ के कहिले गर्छ त भनेपछि हामीले अघि भन्यो नि होइन, जुन हाई रिस्क जोनमा चाहिँ उसको 95% बढी बिलिरुबिनहरू बिलिरुबिन भयो, अथवा द बिलिरुबिन इज इन्क्रिजिङ भेरी ऱ्यापिडली होइन, 0.5 mg/dl पर आवर्स भन्दा बढी चाहिँ बिलिरुबिन एभ्री आवरमा इन्क्रिज भइराखेको छ भनेपछि एट द्याट टाइम, ओके, टु प्रिभेन्ट फ्रम द कर्निक टेरस यु हेभ टु डु द एक्सचेन्ज ट्रान्सफ्युजन। ओके, अब एक्सचेन्ज ट्रान्सफ्युजनमा चाहिँ हामी के गर्छौँ त, दिज आर द कर्ड इन्डिकेसन। कर्ड ब्लड बिलिरुबिन मोर देन 25 mg/dl, cord blood hemoglobin is 70 mg/dl, less than 70 mg/dl, rate of bilirubin raise होइन, जब बिलिरुबिन चाहिँ एकदमै छिटो ऱ्यापिडली इन्क्रिज भइराखेको छ होइन भने चाहिँ हामी युजली चाहिँ एक्सचेन्ज ट्रान्सफ्युजन गर्छौँ। युजली एक्सचेन्ज ट्रान्सफ्युजन हामीले कहिले गर्छौँ त, हाम्रो हस्पिटल सेटअपमा भनेपछि द मदर इज आरएच इन्कम्पेटिबिलिटी होइन, त्यसमा चाहिँ यो प्याथोलोजिकल जन्डिस हुने चान्स एकदमै हाई हुन्छ। अब यसमा के गर्छौँ त भनेपछि हामीले अम्बिलिकल भेन ओपन गरेको छ, अम्बिलिकल आर्ट्री ओपन गरेको छ यहाँबाट होइन। अम्बिलिकल भेनबाट चाहिँ हामीले के गर्छौँ त भनेपछि यो न्यू ब्लड होइन, न्यू ब्लड 5 to 10 ml अफ न्यू ब्लड वी पुश फ्रम द अम्बिलिकल भेन, एन्ड त्यो सकिने बित्तिकै हामीले 5 to 10 ml अफ दि ब्लड विल पुश आउट होइन, पुल एन्ड पुश मेथड भन्छौँ। यहाँबाट 5 ml ब्लड अथवा 10 ml सम्म पनि गर्न सक्छौँ स्लोली। 5 ml ब्लड पुश गर्ने, यताबाट 5 ml ब्लड हामीले निकाल्छौँ। ओके, हो यसरी चाहिँ हामीले चाहिँ कति ब्लड कतिसम्म गर्ने त भनेपछि डबल भोल्युम बच्चाको ब्लड कति हुन्छ त भनेपछि 85 ml पर केजी हाम्रो ब्लड हुन्छ भने 2 into 85 ml अफ ब्लड, यो ब्लड कति हुनु पर्यो, 2 into 85 ml पर केजी होइन ब्लड हामी दिन्छौँ। र त्यति नै ब्लड चाहिँ हामी जति ब्लड तिमी दिन्छौ 5 ml दियो भने 5 ml निकाल्ने, 10 ml दियो भने 10 ml निकाल्ने कि त्यसै चाहिँ हामीले के गर्छौँ, बच्चाको सबै ब्लड निकालेर विल रिप्लेस बाइ द न्यू ब्लड। ओके, सो कम्प्लिकेसन थ्रोम्बोसाइटेमिया, साइटोपेनिया हुने चान्स हुन्छ, कोगुलेसन एब्नर्म्यालिटी, हाइपोग्लाइसेमिया, हाइपोक्यालेमिया, हाइपोक्याल्सिमिया, acid bed abnormality, arrhythmia, always you have to do under the monitors। ओके, थ्रोम्बोसिसहरू हुने चान्स हुन्छ। प्रोसिडर गर्ने बेला जहिले पनि एक्सचेन्ज ट्रान्सफ्युजन पनि एउटा ठुलो प्रोसिडर हो, सो देयर इज चान्स अफ द इन्फेक्सन, द्याट्स वाइ यु हेभ टु डु अल प्रिकसनहरू लिएर चाहिँ हामी गर्नुपर्ने हुनसक्छ। सो वेन वी आर डुइङ द एक्सचेन्ज ट्रान्सफ्युजन, बिफोर डुइङ एक्सचेन्ज ट्रान्सफ्युजन वी अल लुक द इलेक्ट्रोलाइट्सहरू सबै हेर्छौँ, एबिजीहरू गर्छौँ। इन बिट्विन एक्सचेन्ज ट्रान्सफ्युजन अल्सो वी डु द इलेक्ट्रोलाइट्स होइन, सोडियम पोटासियम ग्लुकोजहरू सबै क्याल्सियमहरू हेर्छौँ। एन्ड आफ्टर एक्सचेन्ज ट्रान्सफ्युजन अल्सो वी चेक अल दिस। ओके, सो न्युरोलोजिकल म्यानिफेस्टेसन अफ बिलिरुबिन टक्सिसिटी, धेरै हामीले एक्सचेन्ज ट्रान्सफ्युजन किन गरेको, टु प्रिभेन्ट फ्रम द बिलिरुबिन टक्सिसिटी इन द ब्रेनमा चाहिँ डिक्रिज गर्नलाई होइन। बिलिरुबिन टक्सिसिटीको अर्ली फेज पनि हुनसक्छ होइन, एउटा इन्टरमिडिएट फेज छ, एउटा एडभान्स फेज होइन। यसलाई हामीले तिम्रो अर्को मैले स्लाइडमा पनि राखेको छ यसलाई होइन। बिलिरुबिन हाई भएकोलाई हामी के भन्छौँ, कर्निक टेरस भनेर भन्छौँ होइन। कर्निक टेरसको साइनहरू के हो त भनेपछि कोरियो एथलेटिक सेरेब्रल पाल्सी विथ न्युरोमोटर इम्पेयरमेन्ट्सहरू हुन्छ, यसले चाहिँ पछि गरेर कोरियो एथलेटिक सिपीहरू, वान अफ द काइन्ड अफ द सिपी इज बिकज अफ द कर्निक टेरस भयो होइन। सेन्सरी न्युरल हियरिङ लसहरू गर्न सकिन्छ, लिमिटिङ अफ अपवर्ड गेजहरू गर्न सकिन्छ होइन, डेन्टल इनामिलहरू डिस्प्लेसिया गर्न सकिन्छ। साइन हेर्ने हो भने हामीले के गर्छौँ त भने चाहिँ रेट्रोकोलिक र ओपिस्टोटोनिक पोजिसनमा हेर्न सक्छ होइन। न्युरोल ब्रेनलाई बिलिरुबिनले डिपोजिट हुने बित्तिकै पहिला पेसेन्टको के हुन्छ, रेट्रोकोलिक मुभमेन्ट भन्छौँ। रेट्रोकोलिक मुभमेन्टमा चाहिँ के हुन्छ त भनेपछि दिस इज रेट्रोकोलिक होइन, यो लिम लोअर लिम ठिकै छ, ट्रङ्कहरू ठिकै छ, खालि के भयो, नेक मात्र हाइपर एक्सटेन्सन अफ द नेक इज दियर। ओके, while in opisthotonous position there is a neck पनि तिम्रो हाइपर एक्सटेन्सन छ एन्ड द बडी लुक्स लाइक कम होइन, बडी पनि तिम्रो हाइपर एक्सटेन्ड भएको देखेकोले चाहिँ यसलाई चाहिँ हामी ओपिस्टोटोनस भन्छौँ, यसलाई चाहिँ रेट्रोकोलिक पोजिसन भन्छौँ, विच इज सिन इन द कर्निक टेरस। ओके, कर्निक टेरसलाई हामीले यसरी पनि भनेको छ फेज 1 भन्छौँ, जुनमा फेज 1 मा के हुन्छ त भनेपछि बच्चा हाइपोटोनिया हुन्छ होइन, लेथार्जी हुन्छ, पोर फिडिङ, भोमिटिङ, high pitch cry, and the frequently associated with the seizure. You know, phase 1 we can't differentiate much from the neonatal seizure.
अथवा neonatal sepsis. Okay, so all the features are very non-specific to the chordae. Okay, अरूमा जस्तै हाई पिच क्राई पनि अब अरूमा पनि हुन सक्छ, मेनिन्जाइटिसमा पनि हुन सक्छ, सेप्सिसमा पनि हुन सक्छ, भमिटिङ, पोर फिडिङ, लेथार्जी हैन सबैमा हुन सक्छ। फेज 2 मा आएर चाहिँ अब स्पेसिफिक साइनहरु बढी देखिन सक्छ। पेशेन्ट बिकम भेरी स्पास्टिक, नै रिजिडिटीहरु इन्क्रिज हुन सक्छ, मसल रिजिडिटी हैन जस्तै अघि हामीले देखाएको साइनहरु देखिन थाल्छ, इरिटेबल हाई पिच क्राई हैन, हाइपरपाइरेक्सियाहरु हुन थाल्छ, रेस्पिरेसन इरेगुलर हुन थाल्छ, ओपोस्टोटोनिस पोजिसन्सहरु आउन थाल्ने। ओके, स्टेज 3 is a severe spasticity diminished and the sign of cerebral palsy, particularly acidotic movements are देखिन थाल्छ। Okay, so you can look in the internet how acidotic movements will look like हैन, युट्युबमा तिमीले हेर्न सक्छौ। ओके ओके है, अनि डेफनेसहरु चाहिँ हुन थाल्ने भयो। ओके, so these all are the stage phase 1, phase 2 and phase 3 phase of the corneal. Okay, okay, so these are the okay. Any questions you have? Any questions? के छ सोध्नु पर्ने तिमीहरुको regarding this class and previous class as well? पहिलाको क्लासको पनि सोधे हुन्छ तिमीहरुलाई केही छ भए। We have still 5 minutes left. If you have any question, please ask. Okay. केही छ? No ma'am. सूर्य क्लियर? केही पनि छैन? यस्तो पढ्छ है तिनीहरु त बिहान सबै रिभिजन गरेर आएछ एकचोटी। सबिना, प्रिया? No, ma'am. विवेक क्लियर? Yes, ma'am. सबै क्लियर भा? नरेन्द्र, पारस क्लियर? केही क्वेशन छ भए सोध। ए पारस तिमी यहाँ मैले पारससँग कुरा गरेर क्लास भइरहेछ। केही पनि छैन क्वेशन? क्यान वी लिभ दिस? क्यान वी लिभ आवर क्लास? Okay, so tomorrow we have one group of कुन ग्रुपको मसँग भोलि क्लिनिकल क्लास छ हैन। इफ पोसिबल आई विल ट्राई टु ब्रिङ द न्यू बर्न हियर हैन, अनि देखाउँछु हैन। सायद अरूहरुको त सायद क्लिनिकल क्लास हुन्छ होला, तर क्लिनिकल क्लास भएर पनि कोहीको टाइम छ अथवा चाँडै सक्यो अथवा केही भयो भने अथवा यु वी क्यान अल्सो चेन्ज लिटल बिट टाइम अल्सो। ओके, बिकज अब कति ग्रुपलाई मैले देखाउन नपाएको पनि हुन सक्छ। इफ anyone interested, because I will try to bring newborn here and I will show the newborn reflexes, newborn examination here tomorrow. Okay? Okay, ma'am. Okay, ma'am. Okay. Thank you, ma'am. Thank you, ma'am. Thank you, ma'am. Thank you, ma'am. Thank you, ma'am.